हेलो सबैलाई नमस्कार अनि बिन्दा राणा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी मुकबाङ ल्याएका छौं। यो चाहिँ हाम्रो युट्युबको सेकेन्ड भिडियो हो अनि लेट्स स्टार्ट। ओके के पो यहाँ कुन सक्ने हो यो सुरु गर्नुपर्छ क्या किन यसलाई यस्तो गर्न सार्ने क्या कस्तो भएर चाहिँ हामीले त उस्तो सक्दैन होला है च्यालेन्ज सक्नु यति ग्यासमै सकेपछि सब अगनलाई सिका म अगनलाई चाहिँ ल्याउनु पर्ने हो कर त गर्नुपर्छ मोबाइल नहेरेर खा अन्त खाना खानै पर्दैन सुन्दै अहिले भ्याउने यसरी खाएर बनाउनु सक्नु कहिले भन्नु त सकिन्छ हो यति दिएर त चटपट चाहिँ सकिन्छ होला यसै सकिन्न करेन्ट त नसकिँदो रहेछ क्या दुईटा तिनटा भएर ठिकै रहेछ चटपटै मिठो अब चटपट मिठो हो नि त आएर युट्युब बनाएर उस भिडियो गराउनु नसकिँदो थियो म त पुग्यो अब मलाई पनि पुगेँ भाइ मान्छेले च्यालेन्ज कसरी गर्छ होला नि कति धेरै लिएर के च्यालेन्ज अनि के अरे उसको हेरेँ खास अनुसा दिदीको अनुसाको क्या कसरी खान्छ होला त्यत्रो मान्छे सानो हुन्छ त नि भोकै बसेर खायो मात्र होला है त्यो त त्यहाँ भोकै बसेर जति भोकै बस्यो नि नसकिन् तर अब यसलाई चिरो काटेर अनि भयो म त लास्टै भयो आयो भिडियो गर्ने वातावरण नै छैन
बिचमा चाहिँ एकदमै डिस्टर्ब पिरो भयो भयो गाइजहरू डिस्टर्ब पनि भयो बिचमा डिस्टर्ब पनि भयो किन भन्दाखेरि भिडियो गर्ने वातावरण छैन घरमा डेमा स्पेसली डेमा अझ साग खाँदा भयो मिठो भयो अघि राख्नु पर्ने छ पानी हाल्ने जति भिडियो गराउने आजै गराउने गराउने हो नि त फेरि हामी सँगै गयो हामी गाउँ गयो भने चाहिँ गराउँला के बाइकमा जान्छ केमा जान्छ बाइकमा जान्छु के मन सक्यो होला स्कुटर सक्नु उससम्म क्या टाइसरसम्म सक्छु त्यहाँबाट माथि चाहिँ एउटा उमिल चलाउनु एउटा थम्स चलाउनु यताबाट नसक्ने भनेको त्यो भन्छ अरे त्यही के खोला छ त एकदम तर्साउने होला त्यसको उकालो चल्नेमा त्यो अलिक घेरेर परेको त्यसमा सकिन्न सकिन्छ फेरि बाबाको माया जानुपर्छ कि हामीलाई तिमीहरू तिरुवल जाने मसँग सामानहरू सामान त के होला आफ्नो गाउँ सेन भेटाएको गाउँ गएर यसरी खाना नसकिँदो रहेछ पुग्यो अब मलाई हामीले चाहिँ खानालाई सकेनौँ है सकेन बचेकोलाई चाहिँ यहाँ राखेछौँ साइड लगाएर एकदमै गाह्रो भयो हाम्रो फर्स्ट मुकबाङमा पनि हामी चाहिँ त्यति धेरै खान सक्दैनौँ म मोटी हो म मरिभरि खाना सक्दैन मैले खाना राम्रो ततिर त कुरेन ल आजको भिडियो यति नै कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त थ्याङ्क यू यति भन्दै बिदा हुन्छौँ बाई बाई